धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तुता भीमबहादुर गुरुमछान मगरको नमस्कार। र आज मैले यहाँहरू समक्ष एक फरक अतिथिलाई निमन्त्रणा गरेको छु। लोटस एकाडेमी कलेजका प्राचार्य हुनुहुन्छ र उहाँ हुनुहुन्छ बिर्काजी शाक्यज्यू। यहाँलाई म कार्यक्रममा स्वागत गर्छु। हजुर, धन्यवाद, नमस्कार। र अब यहाँ आफै पनि एउटा बुद्ध शिक्षा एउटा चाहिँ ठुलो एकाडेमीको प्राचार्य पनि हुनुहुन्छ। अब कहाँबाट सुरु गऱ्यौँ भने जस्तो बुद्ध शिक्षाको मेन लक्ष्य चाहिँ के हुनुपर्छ, के रहेको छ? बुद्ध शिक्षाको मुख्य लक्ष्य उद्देश्य भनेको व्याप्त दुःखलाई नाश गरी परम सुखको अवस्था हासिल गर्नु हो। अब यस सन्दर्भमा भगवान् बुद्धले प्रथम धर्मचक्र प्रवर्तनमा यो चतुरार्य सत्यको उपदेश दिनुभयो। त्यसमा चाहिँ यो संसारमा व्याप्त दुःख आर्य सत्य, हामी मानिसलाई चाहिँ अनेकन किसिमका दुःखहरू आइपर्दछ। त्यसको कारणको रूपमा चाहिँ तृष्णालाई उहाँले भन्नुभएको छ, 3 किसिमका तृष्णाहरू। अनि दुःखबाट चाहिँ मुक्त हुने अवस्था पनि छ, निर्वाण सुखको अवस्था पनि छ। त्यो हामीले हासिल गर्न सकिन्छ। त्यसको लागि उहाँले आर्य अष्टाङ्गिक मार्गको बाटो देखाउनु भएको छ। अब यस सन्दर्भमा बुद्धको यो शिक्षालाई ग्रहण गरेर कतिपय उहाँका अनुयायीहरूले परम सुखको अवस्था पनि हासिल गरे। र अब परम सुखको अवस्था हासिल गर्नको लागि घरबार त्याग गरेर प्रव्रजित भएर पिछुनी एउटा त्यागी जीवन बिताएर त्यसरी गऱ्यो भने चाहिँ घर गृहस्थमै पनि कतिपयले उहाँको शिक्षा अनुसरण गरेर ग्रहण गरेर सुखको अवस्था हासिल गरेको अवस्था पनि छ। अब यस सन्दर्भमा कालान्तरमा गएर भगवान् बुद्धको महापरिनिर्वाणपछि पनि उहाँका अनुयायीहरूको चाहिँ क्रमशः वृद्धि हुँदै गएको र उहाँले चाहिँ विभिन्न त्यो तत्कालीन शासकहरूलाई, राज्य व्यवस्थाका शासकहरूलाई पनि दिनुभएको उपदेश अनुसार कतिपय शासकहरूले चाहिँ उहाँको उपदेशलाई चाहिँ अनुसरण गरेर व्यवहारमा राज्य व्यवस्थामा लागू गरेको उदाहरण पनि छ। जस्तो अब यहाँको कलेजमा जुन एप्लाइड बुद्धिज्म पनि चाहिँ पढाइ हुन्छ हैन? अब यो एप्लाइड बुद्धिज्म भन्नाले कुन कुन क्षेत्रलाई समेट्छ? अलिकति प्रश्न पारिदिनुहोस् न। अब अप्लाइड बुद्धिज्म भन्दाखेरि यो नेपालीमा चाहिँ प्रायोगिक अथवा प्रयोगात्मक बुद्ध धर्मको रूपमा चाहिँ यो चिनिन्छ। यसको मुख्य यसलाई संक्षिप्तमा परिभाषित गर्नु पर्दाखेरि हामीले आफ्नो दैनिक जीवनमा बुद्धको शिक्षालाई कसरी लागू गर्न सकिन्छ, बुद्धको शिक्षालाई कसरी उपयोग गर्न सकिन्छ र सुखमय जीवन बिताउन सकिन्छ गृहस्थमै बसेर, त्यो चाहिँ हो भने चाहिँ अब त्यसको लागि चाहिँ बुद्धको मूलभूत शिक्षा शील समाधि र प्रज्ञाको हामीले अनुसरण गरेर त्यसलाई ग्रहण गरेर त्यो हामीले जीवनमा चाहिँ उतार्न सक्यौँ भने त्यसबाट हामीलाई चाहिँ पक्कै पनि चाहिँ सुखमय अवस्थाको ल्याउँछ नै। अब त्यसको साथसाथै अप्लाइड बुद्धिज्मको क्षेत्रले चाहिँ के यो पक्षहरूलाई समेटेको छ भन्दाखेरि समाजका विविध पक्षहरू क्षेत्रहरू छन्।
अब जस्तो शिक्षा, स्वास्थ्य, व्यापार व्यवसायहरू भयो, अर्थव्यवस्था, त्यस्तै पर्यावरणीय क्षेत्रहरू चाहिँ छन्, यो राजनीतिक व्यवस्था आदि इत्यादि विविध क्षेत्रहरू छन्। अब विज्ञानकै क्षेत्र भयो, मनोविज्ञानको क्षेत्रहरू भयो, यी विविध क्षेत्रमा पनि चाहिँ भगवान बुद्धले दिनुभएको शिक्षाहरू कसरी उपयोग गर्न सकिन्छ त, त्यसलाई समेटेर अहिले यो अप्लाइड बुद्धिज्मको कन्सेप्ट जस्तो अहिलेको जेनेरेसनले त अलिकति आफूलाई आर्थिक रूपमा पनि सेक्युर गर्न चाहन्छ। हजुर, पक्कै आर्थिक लाभको हिसाबले अप्लाइड बुद्धिज्मले कसरी चाहिँ एड्रेस गर्छ अहिलेका नयाँ जेनेरेसनलाई? अब यस सन्दर्भमा भगवान बुद्धले यो अर्थव्यवस्था कसरी हामी मानिसले चाहिँ आफ्नो चाहिँ दैनिक जीवनमा निजी वित्त व्यवस्थापन गर्नु पर्यो, हाम्रो चाहिँ आम्दानी र खर्चको स्रोतहरूलाई कसरी चाहिँ मिलाउनु पर्छ भन्ने विषयमा भगवान बुद्धले थुप्रै उपदेशहरू दिनुभएको छ। अब त्यसको लागि सबैभन्दा पहिले मानिसले के गर्नु पर्यो त भन्दाखेरि कुनै न कुनै विषयमा शिल्प विद्याहरू आर्जन गर्नु पर्यो, शिल्प विद्या जान्नु पर्यो। चाहे त्यो चाहिँ अब अहिले एकाडेमिक क्षेत्रका प्रोफेसनल धेरै आयो, बुद्धको पालामा त्यस्तो थिएन। शिल्प विद्याहरू भनेपछि चाहिँ अब कुनै पनि विषयवस्तुमा, जस्तो कृषिमा भयो कृषिमै होस्, व्यापार व्यवसायमा होस्, अथवा चाहिँ अर्को कुनै विषय वस्तुहरू बनाउने, घर चलाउनको लागि चाहिने वस्तुहरू बनाउने, ती शिल्प विद्याहरू अहिलेको सन्दर्भमा हामी आइटीको पनि लिन सक्छौँ। एउटा चाहिँ ट्यालेन्ट चाहिँ चाहिन्छ मानिसलाई, चाहिँ गृहस्थ जीवनमा चाहिँ बस्नलाई चाहिँ एउटा शिल्प विद्या चाहिन्छ, त्यो पहिला जान्नु पर्यो। त्यसपछि आफूले जानेको शिल्प विद्यालाई चाहिँ मेहनतपूर्वक त्यसलाई चाहिँ जीवनमा उतार गरेर चाहिँ आम्दानी आर्जन गर्नुपर्छ। त्यो पनि मेहनत गरेर निर्दोष तरिकाले, अरूलाई हानि हजुर अरूलाई हानि नपुर्याइकन चाहिँ निर्दोष तरिकाले आय आर्जन गर्नुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। अब हरेक देशमा राज्य व्यवस्थाले चाहने पनि यही नै हो, हरेक मानिस इमान्दार होस्, उनीहरूको चाहिँ प्रोडक्टिभिटी बढोस्, उत्पादकत्व बढोस् र देशलाई चाहिँ र समग्र समाजलाई नै चाहिँ त्यसले चाहिँ हित गरोस्, कल्याण गरोस् भन्ने नै हो नि। त्यो हिसाबले चाहिँ आय आर्जनको लागि भगवान बुद्धले यस्तै थुप्रै चाहिँ उपदेशहरू दिनुभएको छ। अब उहाँले चाहिँ आफूले चाहिँ त्यसरी शिल्प विद्या आर्जन गरेर आर्जन गर्न योग्य चाहिँ भयो भने चाहिँ कुनै काम गरेर आएको आम्दानी, आफूले आर्जन गरेको सम्पत्तिलाई चाहिँ कसरी चाहिँ विभाजन गर्नुपर्दछ त, त्यो पनि भगवान बुद्धले भन्नुभएको छ। अब जस्तो कि चाहिँ आफ्नो आयभन्दा चाहिँ खर्च कहिले पनि बढी गर्नु हुँदैन, सन्तुलित किसिमले आफ्नो आजीविका चलाउनु पर्दछ भनेर भन्नुभएको छ। कहिले पनि खर्च बढी गर्नु हुँदैन। साथै चाहिँ आम्दानीमध्ये चाहिँ 1/4 आफ्नो भविष्यको लागि सञ्चय गर्नुपर्छ। भविष्यमा चाहिँ भवितव्य मानिसलाई अनेकौँ समस्या, रोग व्याधि, यो आपतकालीन अवस्थाहरू आइपर्न सक्छ, त्यसको लागि सञ्चय पनि गर्नुपर्छ। व्यापारीहरूले आफूले आर्जन गरेको चाहिँ 2/3 त आफ्नै व्यापारमा लगानी गर्नुपर्दछ भनेर भगवान बुद्धले ती कुराहरू पनि सिकाउनु भएको छ। त्यही त अब यसो समग्रमा यसो हेर्दा त शील सदाचारमा रहेर हजुर आम्दानी गर्नुपर्ने भन्ने कुरा पो देखायो। यहाँ त कति मरिमेट्दा कम्पिटिसनको मार्केटमा कति गर्दा पनि कमाउन गाह्रो छ, झन् यो शील सदाचारमा रहेर कमाउन त झन् चाहिँ समस्या होला नि त। अब चुनौती पक्कै पनि छ। अहिले चाहिँ एउटा चाहिँ कस्तो भने अब हामीले चाहिँ नेपालको सन्दर्भमा अथवा यो दक्षिण एसियाको सन्दर्भमा हेर्दाखेरि पक्कै पनि शील सदाचारमा बसेर आय आर्जन गर्न गाह्रो जस्तो लाग्छ। तर हामीले विदेशको उदाहरणहरू हेऱ्यौँ भनेखेरि त्यहाँ सिस्टमले नै चाहिँ कसैलाई पनि चाहिँ शील सदाचारबाट बाहिर नगइकन चाहिँ आय आर्जन गर्ने वातावरण बनाइदिएको छ। सिस्टम पनि एउटा शील नै हो, हजुर सदाचार नै हजुर। सिस्टमले पनि त्यो चाहिँ यहाँको चाहिँ आफ्नो चाहिँ जनतालाई चाहिँ त्यो इमान्दारी त त्यहाँ चाहिँ कसैलाई ठग्नु परेन हैन त। हजुर विदेशमा त्यो त्यस्तो हामी चाहिँ धेरै देशमा चाहिँ त्यस्तो उदाहरणहरू छ। त्यहाँ चाहिँ अरूसँग चाहिँ अरूलाई ठगेर त्यस्तो गर्नुपर्ने काम छैन। यसो भयो भने जुन बिचौलियाहरू पनि रहँदैन, श्रम नगरी बिचमा खानेहरू पनि पन्छिएर जान्छन् हैन त। जे होस् अरूलाई
अहित हुने गरी हानि नपुर्याइकन हामीले आर्जन गरेर इमान्दारीपूर्वक त्यसरी गर्न सक्यो भने एउटा चाहिँ आफूमा चाहिँ मैले चाहिँ कसैलाई चाहिँ पनि हानि नगरिकन चाहिँ आर्जन गरेर आफ्नो आजीविका चलाउन सक्यो भने सन्तुष्टि पनि हुन्छ। अब आर्य अष्टाङ्गिक मार्गमै भगवान् बुद्धले सम्यक आजीविकाको उपदेश दिनुभएको छ, जस अन्तर्गत मानिसले आजीविका चलाउँदाखेरि सम्यक तरिकाले गर्नुपर्छ ताकि अरूलाई हानि नपुगोस्। अब त्यसमा चाहिँ उहाँले चाहिँ शस्त्र अस्त्रको व्यापार गर्नु हुँदैन। शस्त्र अस्त्रको व्यापार भनेर अरूलाई चाहिँ त्यसबाट चाहिँ युज हुन विषादीको भयो, विषको चाहिँ गर्नु भएन। त्यस्तै प्राणी बेचबिखन गरेर गर्नु हुँदैन। त्यस्तै यो मांस व्यापारको चाहिँ भन्नुभएको छ। यी मद्यपानको व्यवसाय अरूले हानि पुर्याउँछ। अब जस्तो भनौँ न, अब नेपालको वरिपरि पनि धेरै चाहिँ बौद्ध राष्ट्रहरू रहेका छन् होइन। अब जस्तो एप्लाइड बुद्धिज्मकै कुरा गर्दा शील सदाचारमा रहेर सम्यक शिक्षामा रहेर राम्रोसँगले बिजनेस व्यापार गरेको आम्दानी चाहिँ बढेको भनेको त्यस्तो तथ्याङ्कहरू पनि लिनुभएको छ? केही छ त्यस्तो तथ्याङ्कहरू? अब त्यस्तो तथ्याङ्क चाहिँ त प्रकाशित भएको अहिलेसम्म मेरो जानकारीमा चाहिँ छैन। तर कतिपय व्यवसायहरूले शील सदाचारलाई बुद्धले देशना गर्नुभएको चाहिँ उपदेशको अधीनमा रहेर व्यापार व्यवसाय गर्नेहरू पनि नभएको चाहिँ होइन। यो चाहिँ हामीले चाहिँ गर्न मिल्दैन। अरूलाई हानि पुग्ने गरी चाहिँ हामीले व्यापार गर्नै हुँदैन भनेर चाहिँ गर्नेहरू अहिले पनि चाहिँ भेटिन्छ नै। अब त्यसको चाहिँ डाटाका चाहिँ तथ्याङ्कै रूपमा चाहिँ अहिले चाहिँ त्यस्तो चाहिँ प्रकाशित भएको अथवा त्यस सम्बन्धी रिसर्च भएको त्यो चाहिँ मलाई चाहिँ जानकारीमा चाहिँ छैन। अब बुद्धकालीन समयमा त हामी चाहिँ उदाहरणहरू त्यस्ता थुप्रै छन्। अनाथपिण्डिक महाजन जो महाजन थियो, अरूलाई चाहिँ लेनदेनको पनि गर्नुहुन्थ्यो। उहाँले चाहिँ त्यस्तोमा चाहिँ अरूलाई कहिले पनि हानि नगरे, आफूले चाहिँ उधारो दिएको व्यक्तिलाई पनि चाहिँ उसलाई चाहिँ मैले त्यो ल्याऊ भन्दाखेरि उसको चित्त दुख्ला भनेर त्यो समेत भन्ने। पछि चाहिँ उहाँको चाहिँ आर्थिक अवस्था अलि कमजोर पनि भयो, तर पछि फेरि रिभाइभ भयो उहाँको है। त्यस्तो अलिकति यो प्रश्न पारिदिनुहोस् न। जस्तो एक थरी जस्तो हजुरले भने जस्तै एप्लाइड बुद्धिज्मको जुन विविध क्षेत्रहरूको कुरा आयो होइन, अनि अर्को थरी फेरि यस्तो छ कि जस्तो ग्रिको बुद्धिज्म होइन, जस्तो अरू विभिन्न प्रकारका टिब्टेन बुद्धिज्म, हिमालय बुद्धिज्म अथवा यो बुद्धिज्म त्यो बुद्धिज्म, यो र यसको अलिकति भिन्नता के छ? यो एउटै हो कि फरक हो कि? अब यो बुद्धिज्मको यस सन्दर्भमा हामी बुद्ध धर्मको इतिहासलाई के भन्दाखेरि, अब बुद्ध धर्मको इतिहासमा चाहिँ यो बुद्धकै पालामा चाहिँ यो हाम्रो दक्षिण विशेष त बुद्धको पालामा 16 महाजनपद त्यो तत्कालीन अवस्था त्यो विषयमा 16 महाजनपदमा फैलिएको थियो। पछि ईसापूर्व तेस्रो शताब्दीमा सम्राट अशोकको पालामा चाहिँ यसको चाहिँ ग्लोबलाइजेसन विभिन्न देशहरूमा चाहिँ जस्तै श्रीलङ्कामा त्यो बेला चाहिँ श्रीलङ्कासम्म पुग्यो, म्यानमार पुग्यो, हिमालय क्षेत्रहरूमा चाहिँ पुग्यो। र त्यसपछि ईसापूर्व पहिलो शताब्दी सम्राट कनिष्कको पालामा चाहिँ यो चाइनासम्म पुग्यो। चाइनाबाट पछि बिस्तारै यो विस्तार भएर चाहिँ यता कोरिया, जापान पुग्यो। 7औं शताब्दीमा चाहिँ बुद्ध धर्मको शिक्षा तिब्बतमा चाहिँ प्रवेश गर्यो। अब यसरी चाहिँ बुद्धको शिक्षा विभिन्न देशहरूमा प्रवेश गर्दाखेरि एउटा बुद्ध धर्मको विशेषता के भन्नुपर्छ भन्दाखेरि, यो बुद्ध धर्मको चाहिँ यो कुनै पनि देश अवस्था अथवा चाहिँ कुनै एरियामा रेस्ट्रिक्ट नभएको, कल्चर बााउन्ड नभएको, जसले पनि यसलाई अपनाउन सकिने जस्तोसुकै वातावरणमा पनि जस्तोसुकै भूगोलमा पनि यो प्रसार हुँदै गएको। अब यहाँले अघि भन्नुभयो जस्तै चाहिँ यो टिबेटन बुद्धिज्म भनेको, टिबेटमा गएपछि टिबेटनहरूले आफ्नो चाहिँ पहिलेको गर्दै आएको चाहिँ अभ्यास पनि चाहिँ त्यसमा कायम राखेर बुद्धको शिक्षालाई पनि त्यसमा जोडेर टिबेटन बुद्धिज्मबाट चाहिँ उहाँहरूले चाहिँ पछि प्रचार प्रसार, अहिले त विश्वव्यापी रूपमा टिबेटन बुद्धिज्मको चाहिँ प्रचार प्रसार भएकै छ है। अहिले टिबेटन बुद्धिज्मप्रति धेरैले चाहिँ अध्ययन अनुसन्धान गरिरहेकै छ। टिबेटन भनेपछि बुद्ध धर्मको यसरी चाहिँ कल्चर बााउन्ड भनेर यो चाहिँ भनेको बुद्धको मूल शिक्षालाई चाहिँ आफ्नो ढङ्गले चाहिँ अहिले चाहिँ
तिब्बतमा चाइनामै पनि चान बुद्धिज्म अनि फेरि चाहिँ जापानमा जैन बुद्धिज्म भनेर ध्यानलाई चाहिँ जोड दिएर त्यसरी चाहिँ यो अगाडि बढ्यो। अहिले त्यसपछि चाहिँ यो दक्षिण एसियातिर श्रीलङ्कामा चाहिँ यो थेरवाद बुद्धिज्मको चाहिँ त्यसपछि चाहिँ यो थाइल्यान्ड म्यानमारहरूमा थेरवाद बुद्धिज्मकोले पकड लियो। अहिले आएर 19औँ शताब्दीतिर चाहिँ यो युरोप अमेरिकामा यो प्रचार प्रसार हुँदै गयो। अब अहिले चाहिँ त बुद्धिज्मलाई चाहिँ कसरी पनि चाहिँ अघि यहाँले भन्नुभयो जस्तो चाहिँ अमेरिकन बुद्धिज्म त्यहाँको चाहिँ उनीहरूले चाहिँ त्यसरी पनि परिवेश अनुसार चाहिँ उनीहरूले बुद्धको शिक्षालाई चाहिँ ग्रहण गरे, आफूलाई चाहिने बुद्धले भन्नुभएको आफूलाई चाहिँ उपयोग हुने चाहिँ ग्रहण गरेर त्यो अनुसार। त दर्शकवृन्दहरू हामी छोटो ब्रेकमा आइपुगेका छौँ, फेरि पनि हामी आउने नै छौँ। अहिले छोटो ब्रेकको पालो। दर्शकवृन्दहरूलाई कार्यक्रममा फेरि पनि स्वागत गर्दछु। जुन यहाँले भर्खरै भन्नुभयो होइन, विभिन्न ठाउँमा बुद्ध शिक्षा जाँदा त्यहाँको क्षेत्र त्यहाँको वातावरणमै ढलेर त्यहीँको आकार लिने होइन भन्ने जस्तो कुरा यहाँले गर्नुभयो। त्यो सँगसँगै फेरि विविध क्षेत्रहरूलाई पनि समेट्दै एप्लाइड पनि हुने होइन, एप्लाइड बुद्धिज्म पनि हुने जाने, यो कुरा जस यहाँले प्रश्न पारिदिनु। जस्तो अब राजनीतिको क्षेत्रमा पनि त होला नि। जस्तो अब भनौँ न अहिले जनमानसमा जुन राजनीतिलाई एउटा डटी गेम भने जस्तो कुराहरू छन्, फेरि सम्यक पोलिटिक्स पनि त होला नि। के छ त्यो डिफ्रेन्स? अलिकति कसरी सुरु हुन्छ सम्यक पोलिटिक्स? अब सम्यक अब पोलिटिक्सको चाहिँ बुद्धले यो राज्य व्यवस्था कसरी सञ्चालन गर्नुपर्दछ भन्ने त्यो विषयमा पनि अब बुद्धका कतिपय उपदेशहरूले त्यो इङ्गित गरेको छ भने बुद्धको समयमै पनि बुद्धले दिनुभएको उपदेश अनुसार त्यसलाई अनुसरण गरेर त्यसलाई अभ्यासमा उतारेर आफ्नो राज्य व्यवस्था चलाउने राज्यहरू पनि थियो। त्यसमा चाहिँ एउटा वैशालीको नाम आउँछ। वैशाली गणराज्य थियो, बुद्धकै पालामा गणराज्य थियो। गणराज्य थियो। बुद्धले त्यो वैशाली गणराज्यका लिच्छवी शासकहरू थियो, त्यहाँ लिच्छवी शासकहरूलाई चाहिँ सप्त अपरिहार्य धर्मको उपदेश दिनुभएको थियो। सप्त अपरिहार्य भनेपछि अरूबाट परिहानि नहुने गरेर कसरी चाहिँ राज्य व्यवस्थालाई चलाउनु पर्दछ भनेर बुद्धले उपदेश दिनुभएको थियो। जुन सप्त अपरिहार्य धर्म अन्तर्गत चाहिँ समय समयमा भेला हुने, यो राज्य व्यवस्थामा चाहिँ संलग्न व्यक्तिहरू चाहिँ भेला हुने, अनि सबै निर्णय गर्दाखेरि एकमतले निर्णय गर्ने अनि उनीहरूको चाहिँ राज्यमा चाहिँ पहिलेका चाहिँ अनुभवीहरूलाई चाहिँ आदर गौरव राख्ने, उनीहरूको सल्लाह सुझाव सुन्ने, शील सदाचारमा राज्यमा महिलाहरूप्रति चाहिँ भेदभाव नगर्ने अनि राज्यमा चाहिँ पहिलेदेखि परम्परादेखि चल्दै आएको रीतिरिवाजहरूलाई चाहिँ कायम राख्ने अनि राज्यमा पहिलेदेखि चल्दै लगाइँदै आएको कर अथवा चाहिँ त्यस्तै चाहिँ अरू शुल्कहरूलाई चाहिँ जनताको अहित हुने गरी चाहिँ लागू नगर्ने, बरु दायरा चाहिँ बढाउँदै लाने, त्यसमा चाहिँ त्यसमा थोपर नथोप यो प्रकारको चाहिँ सम्यक शिक्षा भगवान बुद्धले दिनुभएको छ। भगवान बुद्धले सप्त अपरिहार्य यो व्यवस्था अन्तर्गत यो शिक्षा लागू गरेर राज्य व्यवस्था चल्यो भने चाहिँ अब जस्तो अलिकति जस्तो अब यहाँलाई जस्तो अहिले त अब जुन जेनजीको यो अब एउटा पोलिटिक्स छ, यो खालको एउटा चाहिँ आइरहेको छ। जस्तो एकतिर न्यू जेनेरेसन राइजिङ भयो, अर्कोतिर फेरि डिजिटलाइज पनि भयो। यो दुइटैलाई चाहिँ एप्लाइड बुद्धिज्ममा कसरी ढाल्ने, कसरी एड्रेस गर्छ? हजुर, अब यो जेनजी अहिले हामी कहाँ चाहिँ जेनजी अब नयाँ पुस्ता अनुसार पुस्ताको चाहिँ टेस्टहरू पनि फरक हुँदै जान्छ। यो अहिले आएर चाहिँ इन्फर्मेसन टेक्नोलोजीको जमाना छ। अघि मैले जुन यो सप्त अपरिहार्य धर्मको चाहिँ कुरा गरेँ, त्यो वास्तवमा सप्त अपरिहार्य धर्म भनेको चाहिँ सुशासन कायम, राज्य व्यवस्थामा कसरी सुशासन कायम गर्न सकिन्छ भन्ने उपदेश हो। त्यो उपदेशलाई चाहिँ अहिले पनि हामी त्यत्तिकै सान्दर्भिक छ, त्यो हामी चाहिँ अप्लाई गर्न सक्छौँ। यो कुनै पनि राज्य व्यवस्थामा मात्र होइन, कुनै पनि सङ्घ संस्था सञ्चालन गर्नको लागि त्यो अपरिहार्य धर्मको चाहिँ एउटा बुढा केलाएर त्यसलाई विश्लेषण गरेर हामीले अनुसरण गर्न सक्यौँ भने चाहिँ सङ्घ संस्थाहरू पनि बलियो हुन्छ, मजबुत हुन्छ।
त्यसमा चाहिँ एकमत हुनुपर्ने, सबभन्दा त एकमत हुनु पर्यो होइन। अब अहिले त हामी चाहिँ नेपालको सन्दर्भमा राज्यमा चाहिँ जति पनि यो राजनीतिक दलहरू छन् तिनीहरू त विभेद हुँदै गइरहेको छ नि, टुक्रा टुक्रा हुँदै गइरहेको। त्यस सब त अप्रियानेर एक टिक्का हुनुपर्छ होइन। जस्तो अहिले यहाँले चाहिँ जुन जेएनजीको चाहिँ र डिजिटाइजेसनको कुरा ल्याउनु भयो, अब त्यस सन्दर्भमा चाहिँ अब यो बुद्धले दिनुभएको यस्तै सान्दर्भिक शिक्षाहरू चाहिँ अहिले चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीको जमानामा चाहिँ हामीले चाहिँ अनलाइन मार्फत यस्ता शिक्षाहरू चाहिँ थुप्रै छ। अहिले एआई जेनेरेटेड बुद्धका शिक्षाहरू पनि थुप्रै हामी चाहिँ पाउँछौँ है। हामीले चाहिँ यो मोबाइल नेटमा हेऱ्यौँ भने चाहिँ एआई जेनेरेटेड शिक्षाहरू पनि बुद्धले दिनुभएको शिक्षाकै शील समाधि प्रज्ञाको चाहिँ त्यस्तै चाहिँ अब मूलभूत शिक्षा शील समाधि प्रज्ञा, त्यसपछि मैत्री करुणा प्रतिष्ठे समुत्पादका यी विषयसँग मेल खाने गरेको एआई जेनेरेटेडले चाहिँ थुप्रै त्यस्ता चाहिँ हामी पाउँछौँ। अहिले त्यस्तो प्लेटफर्महरू पनि बनेको छ। जस्तो प्लेटफर्म त छ हजुर, तर यहाँनिर के अब त्यो चासो नभएको कि चासो भित्रसम्म पुर्याउनु, चित्तसम्म चासो पुर्याउन नसकेको हो कि राज्यलाई चाहिँ ध्यान आकर्षण गर्न नसकेको हो कि चाहिँ के हो? अलिकति त्यो चाहिँ पहल नभएको कि न के हो, त्यो चाहिँ पुगेको छैन नि। अब एउटा चाहिँ कन्सेप्ट चाहिँ अब बिस्तारै चाहिँ अहिलेको अवस्थामा चाहिँ बुद्ध शिक्षालाई चाहिँ बिस्तारै चाहिँ अब जस्तो हामी विश्वविद्यालय मार्फत चाहिँ त्रिभुवन विश्वविद्यालयमा पनि अहिले बौद्ध सङ्काय त्यहाँ पनि छ। अब सरकारले चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना गरेर बुद्ध शिक्षालाई अझ प्रचार प्रसार गर्ने त्यो लक्ष्य लिए अनुसार चाहिँ लुम्बिनी विश्वविद्यालय स्थापना भएर त्यो अन्तर्गत अनेकौँ आङ्गिक र अनि प्राइभेट कलेजहरू सञ्चालनमा आएका छन्। अब कतिपय कलेजहरूले अहिले इभन लुम्बिनी बौद्ध विश्वविद्यालयबाट पनि छोटो कोर्सहरू पनि सञ्चालन गरिएको छ, मूलभूत शिक्षाहरूको छोटो कोर्सहरू पनि। अनि अरू कलेजहरूले पनि अनलाइन मार्फत कक्षाहरू सञ्चालन गर्दै आएको छ। अनि धेरैले कतिपयले चाहिँ बुद्ध शिक्षाप्रति चाहिँ चासो भएर चाहिँ बुद्ध शिक्षा पढ्नुपर्ने विषय हो भनेर चाहिँ सोधपुछ गर्ने त्यस्तो पनि बढ्दै गएको छ। अनि होइन, अलिकति जस्तो हामीले चाहिँ सरसर्ती हेर्दा त होइन बुद्ध शिक्षा गभर्मेन्टबाट पनि लागू भएको छैन। एक त युनिभर्सिटीमा अलिअलि भए पनि स्कुल कलेज शिक्षाहरूमा त्यति छैन। अनि खास गरिकन बुद्धलाई आइकन बनाउने, बुद्धको जुन पर्सनालिटी मन पराउने तर बुद्धको कोर फिलोसफी चाहिँ वास्ता नगर्ने जस्तो एउटा प्रवृत्ति छ नि। अनि यो परिप्रेक्ष्यमा हामी के प्रसार हुँदै डेभलप हुँदै गइरहेको छौँ भन्ने हो कि के हो यो अहिले? अब यस सन्दर्भमा चाहिँ पक्कै पनि चाहिँ यो हरेक मानिसको चाहिँ अब समाजमा भिजिनु त बाँकी नै छ यो होइन। यहाँले भन्नुभयो जस्तै एकातर्फ चाहिँ राज्य व्यवस्थाले चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ व्यवस्था गरेको जस्तो, अनि अर्को चाहिँ यो व्यक्तिगत निजी समूहहरू चाहिँ यसप्रति लागेकाहरू सङ्घ संस्थाहरू पनि नभएको होइन छन्। तर यसप्रति यहाँले भन्नुभयो जस्तै राज्य व्यवस्थाले पनि अब बुद्धको जन्मभूमि नेपाल र यो प्राचीन कालदेखि नै चाहिँ बुद्ध बोधिसत्वहरूको यो थलोको रूपमा रहेको नेपाल चाहिँ त्यहाँ पक्कै पनि राज्य व्यवस्थाले पनि बुद्धको शिक्षालाई चाहिँ अनुसरण गर्ने, अवलम्बन गर्ने, जनतालाई पनि त्यो चाहिँ शिक्षा चाहिँ सहज रूपमा चाहिँ पुर्याउनु पर्छ नै, पक्कै पनि पुर्याउनु पर्छ। स्कुल कलेजहरूमा पनि यो शिक्षालाई चाहिँ लागू गरिनु पर्दछ र नेताहरू स्वयंले पनि चाहिँ बुद्ध शिक्षालाई अनुसरण गरेर चाहिँ अगाडि यो राज्य व्यवस्थामा चाहिँ गर्नु सक्यो भने चाहिँ नेपालमा चाहिँ सबैको चाहिँ कल्याण हुन्छ, हित हुन्छ, यो पक्कै पनि हो। तर चाहिँ राजनीतिक स्तरमा व्यवस्था चाहिँ अहिले पनि हामी कहाँ विद्यमानै छ। अब अरू विदेशमा चाहिँ बुद्धको शिक्षालाई जानेर सिकेर उनीहरूले चाहिँ आफ्नो राज्यमा चाहिँ कमसेकम जनतालाई सुखी तुल्याउने। अब एउटा उदाहरण म चाहिँ भुटानको दिन्छु। भुटानमा चाहिँ ग्रोस नेसनल ह्याप्पिनेसको चाहिँ कन्सेप्ट लागू गरेको छ। यो आर्थिक वृद्धि मात्रै होइन, जनता मुख्यतः जनता सुखी हुनु पर्यो। अब जनतालाई कसरी सुखी तुल्याउने त भुटानले चाहिँ अवलम्बन गरेको ग्रोस नेसनल ह्याप्पिनेस भनेर उनीहरूले चाहिँ जनताको लागि चाहिँ नभई नहुने
अत्यावश्यक सेवाहरू चाहिँ को इन्डिकेटर अनुसार चाहिँ उनीहरूले चाहिँ ह्याप्पिनेस कति पुग्यो, जस्तै शिक्षामा चाहिँ जनताको पहुँच कति पुग्यो, स्वास्थ्यमा चाहिँ सरकारले चाहिँ जनतालाई चाहिँ कतिसम्म सेवा दिन सक्यो त, यातायातमा कतिसम्म दिन सकिन्छ, त्यसबाट चाहिँ उनीहरूले चाहिँ इन्डिकेटर निकाल्ने, त्यस्तै इन्डिकेटरहरू बनाउँछ जसमा चाहिँ जनतालाई नहुने सेवाहरूमा चाहिँ त्यसमा त अनि त्यो सेवाबाट चाहिँ जनताहरू सन्तुष्ट छन् कि छैनन् त। त्यसरी इन्डिकेटरहरू बनाएर भुटानले चाहिँ त्यो लागू गरेको छ, जसको चाहिँ विश्वभरि चाहिँ प्रशंसा गरिएको छ। भुटानको यो ग्रोस नेसनल ह्याप्पिनेसको चाहिँ अवधारणा उनीहरूले चाहिँ अवधारणा मात्रै ल्याएको होइन, त्यसलाई चाहिँ राज्य व्यवस्थामा लागू गरेर चाहिँ एकजना त्यहाँको बौद्ध गुरुको चाहिँ सल्लाहकारको चाहिँ यो निर्देशनमा चाहिँ त्यहाँको राज्य व्यवस्थापनले लागू गरेको यो। भनेपछि यहाँको विचारमा हाम्रो सरकारमा गभर्मेन्टमा पनि होइन एकजना चाहिँ नैतिक शीलवान व्यक्ति विद्वान व्यक्ति चाहिँ राज्यको एउटा सल्लाहकारको रूपमा रहनुपर्छ भन्ने यहाँको पनि विचार छ। के सल्लाह छ यहाँलाई अहिले यो जुन एप्लाइड बुद्धिज्मको तर्फबाट र एउटा शीलवान बौद्धको नाताले अहिलेको सरकारलाई के सल्लाह दिन चाहनुहुन्छ? अब सरकारको मुख्य दायित्व त अब जनताप्रति उत्तरदायी भएर जनतालाई हर किसिमको चाहिने सेवा सुविधाहरू चाहिँ प्रदान गर्नु नै हो। अब त्यसमा चाहिँ सामाजिक सेवा, आर्थिकमा वित्तीय लगायत अनेकौँ चाहिँ आउँछ। न्याय सेवामा चाहिँ अधिकारको क्षेत्रमा चाहिँ यो जुन यो लैङ्गिक विभेदता यिनीहरू चाहिँ हरेक क्षेत्रमा चाहिँ जनता यो कसैलाई पनि बायस नहुने गरी चाहिँ सरकारले चाहिँ पोलिसीहरू ल्याउनु पर्यो। त्यसको लागि चाहिँ अब हामी चाहिँ बुद्धले दिनुभएको उपदेश मात्रै होइन, अरू पनि धर्मगुरुहरू हुनुहुन्छ होइन। अब कहाँ कहाँ के कस्तो अप्लाई गरेको छ त, हामी कहाँ चाहिँ कसरी कुन अप्लाई गर्न सकिन्छ त, कुन चाहिँ लागू गर्न सकिन्छ। बुद्ध चाहिँ एक त चाहिँ बुद्ध नेपालको चाहिँ सुपुत्र हुनुभयो, उहाँ नेपालमै छ, उहाँको शिक्षामा के कस्तो छ त्यो बारे चाहिँ अध्ययन अनुसन्धान गरेर त्यसले यही हो चाहिँ हामी लागू गर्न सकिन्छ, यसलाई यसरी अगाडि जान सकिन्छ भनेर चाहिँ राज्यले चाहिँ अंगीकार गर्न सके। राज्यलाई चासो जगाउने खालको र राज्यको प्रमुख अङ्गहरूलाई चासो जगाउने खालको संस्थागत विकास पनि हुनु पक्कै पनि हुनु। त दर्शकवृन्दहरू फेरि पनि हामी छोटो ब्रेकमा आइपुगेका छौँ, फेरि पनि हामी आउने नै छौँ, कतै नजानु होला। अहिले छोटो ब्रेक। सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। जस हामीले थोरै भए पनि राजनीतिका कुरा, सम्यक राजनीतिको कुरा गऱ्यौँ। अब अलिकति जस्तो स्वास्थ्यको कुरा, मनोविज्ञानका कुरा होइन, जुन अहिले जुन प्रविधि जुन विज्ञानका कुराहरू पनि अलिकति जस्तो भगवान बुद्धलाई बुद्धकालदेखि नै भेषज गुरु एउटा चाहिँ होइन एउटा स्वास्थ्यका एउटा गुरु महागुरुको रूपमा पनि लिने गरिन्छ भन्ने यदाकदा अहिले सञ्जालहरूमा आइरहेको देखिन्छ। के छ यो स्वास्थ्यको क्षेत्रमा के छ यो अलिकति बताइदिनुहोस्। बुद्धले अब त्यो तत्कालीन अवस्थामा बिहारमा पिछुनिहरू रहेर बुद्धको शिक्षा पालन गर्ने, अब त्यस्तो अवस्थामा कतिपय पिछुनिहरूलाई चाहिँ रोग लाग्ने विभिन्न चाहिँ त्यो हुने गर्थ्यो नि। त्यही भएर भगवान बुद्धले यो स्वास्थ्य र स्वच्छताको बारेमा पनि विनय पिटकमा थुप्रै त्यस्ता उपदेशहरू दिनुभएको छ। स्वास्थ्यलाई चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ कसरी चाहिँ स्वस्थ रहने अनि स्वच्छता चाहिँ कसरी कायम गर्ने, स्वस्थ रहनलाई स्वच्छता कसरी कायम गर्ने भनेर। जस्तो एउटा उदाहरण भगवान बुद्धले पिछुनीहरूलाई चाहिँ जहाँ पाए त्यहीँ थुक्नु हुँदैन, जहाँ पाए त्यहीँ पिसाब गर्नु हुँदैन भनेर त्यस्ता सानोतिनो नियमहरू समेत चाहिँ सिल बनाएर चाहिँ पिछुनीहरूले पालना गर्नुपर्ने। अब खाँदाखेरि चाहिँ कसरी खाने, अरूलाई डिस्टर्ब नहुने गरी खानुपर्ने, आवाज नदिकन त्यस्तो चाहिँ स्वच्छताको कुराहरू गर्नुभएको छ भने चाहिँ। अनि रोग लागेको अवस्थामा पनि भगवान बुद्धले चाहिँ कुन रोगमा के कस्तो औषधिहरू, अब त्यो बेला पनि एक हिसाबले चाहिँ अब अहिले जस्तो चाहिँ एलोप्याथीको जमाना थिएन त्यो बेला। त्यो हामी चाहिँ जडीबुटीको नै उपयोग हुन्थ्यो। कुन रोग लाग्दा चाहिँ के कस्तो जडीबुटीहरू चाहिँ उपयोग गर्नुपर्छ भनेर चाहिँ त्यो स्वास्थ्यको बारेमा चाहिँ थुप्रै चाहिँ त्यस्तो जब घिउको भयो, महको भयो, सक्खरको भयो, यी कुराहरूको चाहिँ यो हामी चाहिँ नियमहरू चाहिँ रहेको पाइन्छ बौद्ध यो पाली साहित्यमा। र त्यो शिक्षालाई
पिछुनीहरूले चाहिँ अँगालेर त्यसलाई चाहिँ अनुसरण गरेर स्वस्थता जीवन अनि एउटा त्यसको साथसाथै चाहिँ भगवान् बुद्धले चाहिँ यो बुद्ध शासन चलाउनको लागि चाहिँ चतुप्रत्ययको उहाँले चाहिँ अवधारणा दिनुभएको छ। चतुप्रत्यय अब उहाँहरू त चाहिँ गृहत्यागी भयो, गृहत्यागीहरूको लागि चाहिँ चतुप्रत्यय भोजनको चाहियो, आवास चाहियो, अनि त्यसपछि चाहिँ यो वस्त्र चाहियो, कपडा लगाउनलाई कपडा चाहियो र अर्को औषधि। यो चारवटा चाहिँ यो औषधि छ। औषधि चाहिँ दान गर्नु पनि उत्तम दान हो। उपासक उपासिकाहरूले भिक्षुनीहरूलाई चाहिँ यसरी चाहिँ औषधि दान गर्नु पनि एउटा उत्तम दान हो भनेर चाहिँ भन्नुभएको छ। यो चतुप्रत्ययमा चाहिँ यो औषधिको पनि कुरा छ। त्यो भएकोले भगवान् बुद्धले यो मानिसको स्वास्थ्य उहाँले चाहिँ भन्नुभयो व्याधि लाग्नु, रोग व्याधि लाग्नु हरेक मानिसलाई दुःखमय अवस्था हो। त्यसको लागि चाहिँ त्यो निवारणको लागि प्रमुख त दुःख सत्यको कुरो त भगवानबाटै भएको छ हैन। फेरि भिक्षुलाई पनि उपचार गर्नु अनि त्यसको साथसाथै चाहिँ जुन यो मानसिक हामीलाई चाहिँ शारीरिक दुःख कष्ट स्वास्थ्यको कुरो त छँदैछ, मानसिक अर्को छ। अब यो मानसिक अहिले चाहिँ अब यहाँले भन्नुभयो जस्तै अहिले चाहिँ जुन चाहिँ बेचैनी डिप्रेसन तनावको अवस्था चाहिँ अहिलेको अवस्थामा आएर अब त्यसको लागि पनि भगवान् बुद्धले चाहिँ यो चित्तलाई चाहिँ परिशुद्ध गर्ने ध्यान भावनाको चाहिँ चित्त माइन्डफुलनेसको कुरा चाहिँ यो हैन। स्वाभाविक रूपमा जस्तो शीलमा रहनु, नैतिकतामा रहनु, चित्तलाई साध्नु, साधना गर्नु हैन, समाधिमा रहनु हैन, अनि परोपकार गर्नु भन्ने कुराहरू त यो त औषधि नै औषधि भयो नि त। विपश्यना माइन्डफुलनेस हैन। भगवान् बुद्धले त्यही भएर चाहिँ समथ र विपश्यना ध्यान हो स्मृति प्रस्थान सूत्रमा चाहिँ यो उपदेश दिनुभएको छ। हरेक आफ्नो गतिविधिमा चाहिँ क्रियाकलापमा चाहिँ होसवान स्मृतिवान हुने भएर बस्ने। जस्तो अलिकति एउटा कुरा जस्तो मनोविज्ञानको कुरा आउँछ हैन। जस्तो भगवान् बुद्धले त अभिधर्ममा चित्तलाई 121 भागमा विभाजन गरेर व्याख्या गरिदिनु भएको छ, त्यो एउटा कुरा। तर मनोविज्ञान नितान्त यता चाहिँ मनोविज्ञानमा चाहिँ बुद्धको शिक्षाहरू फेरि त्यहाँ लागू गरिएको छैन, अपनाइएको छैन के यो धर्म भएको हिसाबले, धम्म भएको हिसाबले र त्यो नितान्त एउटा विज्ञान भएको हिसाबले त्यो नगरेको हो कि के हो यो? अब त्यसरी नगरिएको भन्न मिल्दैन। अहिले आएर चाहिँ यो मानिसमा जुन उत्पन्न हुने बेचैनी, चिन्ता, डिप्रेसन, तनावको अवस्थालाई घटाउनको लागि अहिले चाहिँ बुद्धले दिनुभएको यो ध्यान विधिको लाई चाहिँ सहयोग लिएर अहिले चाहिँ माइन्डफुलनेस बेस स्ट्रेस रिडक्सन प्रोग्राम भनेर कतिपय विद्वानहरूले त्यो चलाएको छ साइकोथेरापीको रूपमा चाहिँ। त्यस्तै माइन्डफुलनेस बेस कग्निटिभ थ्योरी भनेर त्यस्तो सिद्धान्तहरू ल्याए। त्यसलाई चाहिँ अब भगवान् बुद्धले त चाहिँ वर्तमान क्षणमा चाहिँ क्षणमा चाहिँ स्मृतिवान भएर चाहिँ आफूमा चाहिँ राग आए पनि द्वेष आए पनि त्यसमा चाहिँ तटस्थ बस्ने त्यो कुरा सिकाउनु भयो। अहिले चाहिँ यी थेरापीहरूले चाहिँ माइन्डफुलनेस चाहिँ वर्तमान क्षणमा चाहिँ विचार गर्ने भनेर पासको चाहिँ अब हामीलाई चिन्ता आउने भनेको के पास बढी जसो पासको यस्तो भयो उस्तो भयो यस्तो भएन उस्तो भएन भने त्यो चिन्ता आउने र भने मेरो यस्तोले यो गर्यो ऊ गर्यो त्यस्तो चाहिँ त्यस्तोलाई बिर्सिएर चाहिँ वर्तमानमा चाहिँ बस्ने चाहिँ त्यस्तो थेरापीहरू चाहिँ अहिले चाहिँ वैज्ञानिकहरूले चाहिँ विद्वानहरूले चाहिँ त्यो मनोविज्ञानमा चाहिँ निकालेको छ। र बुद्धले सिकाउनु भएको यो ध्यान विधिको अभ्यासलाई पनि चाहिँ साइकोथेरापीमा चाहिँ उनीहरूले अँगालेको पाइन्छ। र अहिले न्युरो साइन्समा पनि चाहिँ अब यो सन्दर्भमा चाहिँ अहिले 14औं दलाई लामाले चाहिँ यो न्युरो साइन्ससँग चाहिँ यो लामा भिक्षुहरू चाहिँ ध्यान बस्दाखेरि उनीहरूको दिमागमा उनीहरूको मनस्थिति के कस्तो हुन्छ भनेर यो न्युरो साइन्सको परीक्षण गर्ने त्यो समेत चाहिँ गराएको चाहिँ त्यस्तो पनि उदाहरणहरू चाहिँ छन्। अनि बुद्धको यो ध्यान विधिले चाहिँ यो हाम्रो चाहिँ मनमा हुने चाहिँ जुन चिन्ता बेचैनीकोलाई चाहिँ घटाउने त्यो प्रमाणित गरेको छ। त्यही भएर चाहिँ अहिले चाहिँ यो साइकोथेरापीमा न्युरो साइन्समा चाहिँ बुद्धको यिनीहरूलाई पनि अभ्यास गर्न थालिएको चाहिँ त्यो उदाहरणहरू चाहिँ रहेका छन्। जस्तो एप्लाइड बुद्धिज्मकै कुरा गर्दा जुन भौतिक विज्ञानले चाहिँ अलिकति धर्मको नाममा बुद्धको शिक्षालाई अलिकति नजानेको नबुझेको थाहा नपाए जस्तो गरेको जस्तो एउटा देखिने हामीले थाहा पाएका छौँ। जस्तो उदाहरणको लागि भगवान् बुद्धले जुन चेन्जिङ फेनोमेनाका कुरा गर्नुभयो, अनित्यताको सिद्धान्त हैन, प्रतीत्य समुत्पादको सिद्धान्तहरू, त्यति मात्रै नभएर अष्टकलाको
को थ्योरीहरू अरू अरू विभिन्न प्रकारका सिद्धान्तहरू दिनुभयो। तर भगवान् बुद्धको यो सिद्धान्त जस्तो साइकोकै कुरा गर्ने हो भने भगवान् बुद्ध चाहिँ एउटा पहिलो साइकोलोजिस्ट जस्तो होइन, एउटा चाहिँ वैज्ञानिक खोजकै कुरा गर्ने हो भने पनि भगवान् बुद्ध चाहिँ पहिलो एउटा वैज्ञानिक जस्तो हामीले देख्छौँ। तर बुद्धलाई चाहिँ खासै त्यति त्यहाँ समावेश गरिएको पाइँदैन नि, के छ यसको कारण? अब यस हुनुपर्छ कि हुनु पर्दैन? अब हुनु त पक्कै पनि पर्ने हो, यसको खोजी हुनु जरुरत छ। यस सन्दर्भमा चाहिँ आदरणीय चाहिँ विपश्यनाचार्य सत्यनारायण गोयन्काज्यूले चाहिँ एकपटक युनाइटेड नेसनमा चाहिँ उहाँले सम्बोधन पनि गर्नुभएको थियो। भगवान् बुद्ध चाहिँ सुपर साइन्टिस्ट हुनुहुन्छ, उहाँले चाहिँ यस्तो कार्यकारणको सिद्धान्त, हजुर कार्यकारण यो चित्तलाई चाहिँ अरू कसैले पनि यति चाहिँ राम्रोसँग चाहिँ व्याख्या गरेको छैन जति चाहिँ चित्तको चाहिँ अघि यहाँले भन्नुभयो 121 प्रकार चित्त चेतसिकको कुराहरू चाहिँ छ। त्यसबारे चाहिँ भगवान् बुद्धले चाहिँ यति स्पष्टसँग बताउनु भएको छ। त्यसलाई चाहिँ शुद्ध गर्ने तरिका किसिम मात्रै बनाउने शुद्ध गर्ने तरिका समेत भगवान् बुद्धले सिकाउनु भएको छ भनेर उहाँले चाहिँ युनाइटेड नेसनको प्लेटफर्ममै चाहिँ बोल्नु भएको थियो। भनेपछि पक्कै पनि विश्वमा चाहिँ बुद्धको चाहिँ यो अहिले चाहिँ पछिल्लो समयमा चाहिँ यो समर्थ विपश्यना ध्यानको चाहिँ विभिन्न देशमा प्रचार प्रसार हुँदै जाँदाखेरि बुद्धलाई चाहिँ धेरैले चाहिँ विश्वव्यापी रूपमा चाहिँ चिनिएको चाहिँ छ। यो चाहिँ हामीले मैले भन्न खोजेको यति कि विज्ञान जगतले बुद्धको वैज्ञानिक सिद्धान्त र विचारलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ कि पर्दैन, लिनुपर्छ कि पर्दैन भन्ने पनि हो। अब यस सन्दर्भमा चाहिँ विज्ञानले चाहिँ यो जहाँसम्म यो मनोविज्ञानको सन्दर्भमा चाहिँ अहिले त बुद्धको चाहिँ विश्लेषण गरेर त्यसलाई बिस्तारै चाहिँ स्वीकार गर्दै लगेको देखिएको छ। जहाँसम्म उनीहरूले पनि अब्जर्भेसन गर्ने, एक्सपेरिमेन्ट गर्ने, अनि यो एक्सपेरिमेन्ट गर्दै जाँदा बुद्धले सिकाउनु भएको एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ रिजल्टहरू मिल्यो भने चाहिँ त्यही अनुसार चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ अङ्गीकार गरेको पाइन्छ। त्यो पाइन्छ नै। अब जहाँसम्म भौतिक विज्ञानको कुरा आउँछ, अब भौतिक विज्ञानमा चाहिँ अहिले चाहिँ पराकाष्ठ एक हिसाबले चाहिँ अति निकै विकास भएको पाइन्छ। तर चाहिँ एउटा चाहिँ हामी बुद्ध धर्मसँग तुलना गरेर चाहिँ हेर्दाखेरि चाहिँ भौतिक विज्ञानले मानिसलाई चाहिने सम्पूर्ण वस्तुहरू चाहिँ उत्पादन गरेर त्यो पनि एउटा सुखको मानिसलाई सुखको लागि होस् भनेर दिएको छ। तर जबसम्म मानिसको चाहिँ मन चित्त चाहिँ सन्तुष्ट हुँदैन, त्यो चाहिँ मनलाई चाहिँ शुद्ध हुँदैन, तबसम्म त शुद्ध त्यो सुख पाउँदैन। त्यो जतिसुकै भौतिक विज्ञान भए तापनि सिद्धान्तै त्यही हो। भौतिक जतिसुकै भौतिक प्रगति भए तापनि त्यो नभएसम्म त त्यो सन्तुष्टि पाउँदैन, सुख पाउँदैन। त्यही भएर चाहिँ यो हामी चाहिँ भौतिक विज्ञान र बुद्धिज्मको चाहिँ भौतिक विज्ञानले चाहिँ मानिसलाई चाहिँ सुखशैल दिनलाई चाहिँ अनेकौँ सुख सुविधाका चाहिँ लग्जरियस गुडदेखि चाहिँ अनेकौँ त्यो निकाले। तर चाहिँ एउटा चाहिँ चरित्रवान, एउटा चाहिँ इमान्दार नैतिकवान व्यक्तित्व चाहिँ भौतिक विज्ञानले चाहिँ त्यसमा चाहिँ त्यति जोड दिएको पाइँदैन। भनेपछि भौतिक विज्ञानको सुखको व्याख्या र बुद्धको सुखको व्याख्या फरक छ। बुद्धले चाहिँ यो भन्नु पनि भएको छ, यो धम्मपदको एउटा गाथामा चाहिँ सब्ब पापस् अकरड कुशलस उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धान शासनं भनेर चाहिँ यो भगवान् बुद्धले धम्मपदमा भनेको छ। कुनै पनि किसिमको चाहिँ अरूलाई अहित हुने काम, पाप काम नगर्ने, कुशल कर्म शासन, अरूलाई हित हुने, आफूलाई पनि हित हुने, अरूलाई पनि हित हुने कुशल कर्महरू गर्ने, अनि आफ्नो चित्तलाई पूर्ण रूपमा चाहिँ शुद्ध गर्ने, यही चाहिँ बुद्धहरूले सिकाउने शिक्षा भन्नुभएको छ। भनेपछि त फरक पऱ्यो नि। यहाँ भौतिक जगतले अथवा भौतिक विज्ञानले चाहिँ कुनै भौतिक वस्तुबाट सुख लिने र यतापट्टि बुद्ध शिक्षाले चाहिँ होइन एकदम चित्तको भित्रै गहिरो एउटा तहबाट चाहिँ सुखको महसुस सुख गर्ने भन्ने कुरा आयो होइन र बुद्धले चाहिँ बुद्धको चाहिँ अघि अन्तिम लक्ष्य भनेको नै चित्तलाई परिशुद्ध गरेर परम सुख हासिल गर्ने त्यो पक्कै हो। त्यसको साथसाथै अनि यो अप्लाइड बुद्धिज्ममा चाहिँ सांसारिक सुख पनि चाहिन्छ मानिसलाई। सांसारिक यो संसारमा बस्दाखेरि चाहिँ अब कुनै वस्तु नहोस्, मसँग चाहिँ यो नपुगोस् भनेर त्यस्तो पनि भयो भने मानिसले बेचैन पर्छ। त्यही भएकोले सांसारिक सुख पनि र मानिसलाई चाहिन्छ नै। फेरि भौतिक सुख भनेको भौतिक चाहिँ
सुख पनि चाहिन्छ नि। भौतिक सुख भनेपछि चाहिँ आफूलाई चाहिँ कुनै पर्दाखेरि चाहिँ यो वस्तु मसँग छैन भन्नु नपरोस्, त्यस्तो किसिमको सुख, भौतिक सुख, सांसारिक सुखको बारेमा पनि भगवान् बुद्धले धेरै उपदेशहरू दिनुभएको छ। जस्तै अठी सुख भनेर चाहिँ मसँग चाहिँ उपभोग गर्नको लागि मसँग यो चाहिँ स्वामित्वमा छ भन्ने चाहिँ अब त्यो अघिसँग चाहिँ सुरुमा चाहिँ तपाईँले चाहिँ जुन आर्जनको चाहिँ एउटा चाहिँ लिभलीहुडको कुरा आउँदाखेरि चाहिँ लिभलीहुडको लागि चाहिँ मसँग यो सम्पत्ति छ, मैले यसरी आर्जन गरेर सम्पत्ति कमाएँ, यसलाई चाहिँ उपभोग पनि गर्नुपर्छ भनेर उपभोग गरेर सुख लिने, मैले चाहिँ यो सामानलाई उपभोग गरेर सुख लिने, सन्तुष्टि, अठी सुख भने चाहिँ। अनि त्यसमा चाहिँ त्यसलाई चाहिँ भोग सुख पनि चाहिन्छ। अठी भएर मात्र सामान छ त्यसलाई भोग गरेन भने त्यसको चाहिँ सन्तुष्टि पाउन सक्दैन। जो भगवान् बुद्धले दिनुभएको सुखको सिद्धान्त व्याख्या चाहिँ हामीले यता जगतलाई, भौतिक जगतलाई बुझाउन नसकेको हो। भौतिक जगतको लागि चाहिने सुख पनि भगवान् बुद्धले त्यो पनि मानिसले चाहिँ हासिल गर्नुपर्छ भनेर त्यो सांसारिक सुखको लागि त्यो पनि निकै थुप्रै उपदेशहरू दिनुभएको छ। भोग सुख, यो अठी सुख, भोग सुख, अरिन सुख, अरूप्रति चाहिँ मैले तिर्नुपर्ने भनेर, अनि अनवज्ज सुख भनेर निर्दोष काम गरेको सुख छ। मैले कसैले पनि अहित हुने काम गरेको छैन, त्यो मात्र मनमा सम्झना पनि चाहिँ सुख प्राप्त हुन्छ मानिसलाई चाहिँ। हुन्छ, अब हाम्रो निश्चित समय पनि समाप्त भइसकेको छ। अबका दिनमा एकाडेमीले, कलेजहरूले, विभिन्न बौद्ध सङ्घ संस्थाहरूले, बौद्धिक व्यक्तित्वहरूले बुद्धको जुन अन्तर सुखको कुरा भौतिक जगतलाई बुझाउन सकोस् भन्ने कामनाका साथ यहाँले आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो। धेरै ज्ञानका कुराहरू सम्प्रेषण गरिदिनु भयो हाम्रा दर्शकवृन्दहरूलाई, एकदम फाइदाजन्य कुराहरू बताइदिनु भयो र यहाँको अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई यति समय दिएर हामीलाई उपकार गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद, साधुवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ आज यो धर्म टिभीमा बुद्धलाई चिनौ कार्यक्रममा यहाँ निमन्त्रणा गरेर केही आफ्नो विचारहरू राख्ने र बुद्धले दिनुभएको शिक्षाको आधारमा केही बोल्ने अवसर दिनुभएकोमा म यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।